कता जाउँ जता जाउँ, भक्त पुर्ने लाग्छ पवित्र ठाउँ, भात गाउँ मेरो ठाउँ, नेवारीको ठाउँमा समय बजी खाउँ, आऊ मिलीजुली गाउँ सँगै मिली खाउँ, समय बजी छ्याला चुरा मुस्या फुती ल्याऊ। घुम्दैछु म भक्तपुरमा कालो चस्मा रुमाल काँटीमा, जाँदैछु म कता हो कता जता गए हामी आफ्नै सहरमा। घुम्दैछु म भक्तपुरमा कालो चस्मा रुमाल काँटीमा, जाँदैछु म कता हो कता जता गए हामी आफ्नै सहरमा। कता जाउँ जता जाउँ, भक्तपुर नै लाग्छ पवित्र ठाउँ। नमस्ते दर्शकबिनहरू, सदाको चाहिँ आज पनि म नयाँ नौलो कुराहरू लिएर तपाईँहरू सामु आइसकेको छु। ओम सिनेमा च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम प्रस्तुता मिङ्गल श्रेष्ठको न्यानो अभिवादन। सत्य तथ्य र निष्पक्ष कुराहरू लिएर हामी तपाईँहरू सामु आउने गरेका छौँ र आज हामी भक्तपुर कमल विनायकमा एकजना नेवार समुदायमै सम्भावित नेवार समुदायमा पहिलो व्यक्ति हुनुपर्छ उहाँ, जुन कोब्रा किङ कोब्रा भनेर उहाँलाई चाहिँ चिनिन्छ, ऱ्यापर हुनुहुन्छ र आफ्नै छुट्टै पहिचान बोकेर उहाँ भक्तपुर नगरमा पहिलो व्यक्ति हुनुहुन्छ जस्तो मलाई लाग्छ। सम्भावित मैले जाने बुझे अनुसार उहाँ नै नेवार समुदायको पहिलो व्यक्ति नगरभित्रबाट निस्किनु भएका, एउटा छुट्टै पहिचान बोकेर ऱ्याप पहिचान बोकेर उहाँ निस्किनु भएको छ र उहाँको एउटा गीत छ जुन नेवार कल्चरलाई नै उहाँले चाहिँ त्यो गीतमा चाहिँ जुन भनिएका छन्, जाँदैछु म भक्तपुरमा कालो चस्मा रुमाल घाँटीमा। आज उहाँलाई नै हामी प्रस्तुत गर्न लागिरहेका छौँ, विवेक शिल्पकार हुनुहुन्छ, धन्यवाद तपाईँलाई। धन्यवाद। के छ, आरामै हुनुहुन्छ? हजुर। तपाईँको गीत जाँदैछु म भक्तपुरमा, घुम्दैछु म भक्तपुरमा कालो चस्मा रुमाल छ घाँटीमा, यो गीत अहिलेको युवा पुस्तामा चाहिँ एकदम चर्चित गीत छ र तपाईँ नेवार समुदायबाट उदयमान कलाकार हुनुहुन्छ र प्रायःजस्तो भक्तपुरमा नेपाली प्रस्त बोल्न सकिँदैन र पनि उहाँले चाहिँ एकदम मेहनतका साथ बोल्ने प्रयास गर्नुभयो र गीत निकाल्नुभयो र एकदम मिठो गीत छ, जुन गीतहरू पनि तपाईँहरूले योभन्दा अगाडि क्लिप तपाईँहरूले हेरिसक्नु भएको होला भन्ने मलाई लाग्छ। दर्शकबिनहरू, आज उहाँसँग नै हामी जुन यो सिद्धपोखरी प्राङ्गणमा बसेर अहिले हामीले उहाँसँग छोटो मिठो तिता मिठा कुराहरू हामी गर्नेछौँ। ओम सिनेमा च्यानललाई तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, फर्स्ट अफ अल धन्यवाद। आजसम्म यो फर्स्ट इन्टरभ्यू होला मेरो, आजसम्म दिएको पनि छैन। एन्ड आइ एम फिलिङ लाइक प्राउड प्राउड टु बी भक्त ब्रेन, आफ्नो नेवार कल्चरलाई माथि लानु पाइरहेको छु। अब हुन नि, अब अहिलेसम्म दाइले भन्नुभयो जस्तै गीत त आएको छैन, त्यस्तो अब मैले नि अब आफ्नै सोच निकाला हो। हामी नि अब म त लोकल मान्छे हो, अब म लोकल पारामा गीत निकाल्छु। एभ्रिथिङ अब भइरहेको कुरै त हो होइन, अब छ्याङ रक्सी हेना तेना, अब हाम्रो कल्चर छ सबै छ। अनि नेवार समुदायबाटै पहिलो व्यक्ति हुनुहुन्छ तपाईँ यो ऱ्यापर क्षेत्रमा चाहिँ आउनुभएको छ, जहाँसम्म लाग्छ मैले खोजे अनुसार चाहिँ नेवार समुदायमा भक्तपुर नगरमा पहिलो व्यक्ति तपाईँ नै हुनुहुन्छ जस्तो मलाई लाग्छ विवेकजी। अनि यो ऱ्यापतिर नै तपाईँ ढल्किनुको कारण चाहिँ? अब पहिल्यैदेखि अब बच्चादेखि नै ऱ्याप सुने गर्थेँ, नेपाली भन्दा नि बढी अङ्ग्रेजी सुने गर्थेँ। अब गीत पनि निकाल्ने पहिल्यैदेखि प्लान थियो, अब सोच थियो, निकालेको चाहिँ थिएन। अनि फर्स्ट अफ अल अब नेपाली भएर अङ्ग्रेजी ऱ्याप गाउँदा त हल्का अब मिल्दैन जस्तो लाग्यो, फेरि नेपाली नै निकालौँ भनेर नेपाली फर्स्टमा मैले ऱ्याप बिना दिन कालो भनेर एउटा निकालेको थियो, त्यो पनि सुन्नुभयो होला कि नहोला अब हुन्छ। अनि त्यसपछि चाहिँ अब आफ्नो कल्चरलाई अब जे छ त्यहीँ सत्यता, अनि हाम्रो जे हुन्छ जे भइरहेको छ त्यहीँ निकाल्दै अब यस्तो भक्तपुरलाई नि अब जन्मेकै ठाउँ हो, आफू जन्मिने होइन आफू हुर्केको ठाउँ हो, सबैलाई चिनाउनु पऱ्यो नि एउटा ठाउँ। गीतको माध्यमबाटै तपाईँले आफ्नो पहिचान चाहिँ देखाउँदै हुनुहुन्छ र चिनाउँदै हुनुहुन्छ, आफ्नो चिनारी तपाईँले अगाडि बार सार्दै हुनुहुन्छ। भनेपछि यो तपाईँको पहिलो गीत जुन हिँड्दैछु म भक्तपुरमा कालो चस्मा रुमाल छ घाँटीमा, अहिलेको यो युवा पुस्तामा यो गीत एकदम बढी मात्रामा चर्चित
सुनिरहेको छ। मैले पनि यो गीत धेरै पटक सुने। एकदम नेवार समुदायमा यो कल्चरमा भिजिएका कुराहरूलाई चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ समावेश गर्नुभएको छ, जस्तै समय बजी, यमरी, जुजुधौ, जुन यो एकदम प्रख्यात चिज हो, मान्छेहरू आतुर पनि हुन्छन् यी चिज खानलाई, र यही चिजलाई नै तपाईँले चाहिँ एकदम ब्रन गरेर चाहिँ गीत गाउनुभयो। र यसमा यो एकल निर्णय थियो कि अथवा अरू जुन टिम हुन्छ नि यसमा त ऱ्यापमा त एकदम टिमहरू हुन्छन् रे भन्ने सुन्नमा आएको छु, होइन, र यो टिममा सम्बद्ध भएर चाहिँ यो गीत निकाल्नु भएको हो कि तपाईँ आफैले चाहिँ एकल प्रयास हो? अहिलेसम्म टिम त छैन, अहिलेसम्म भन्यो भने अब धेरै केटाहरू नि भेट्दै थिएन, केटाहरू भन्नाले अब नेवार हुँ, साथी पनि प्राय नेवारै हो, नेवारमा त ऱ्याप हान्ने नै छैन, नेवार गीत सुन्छ होला, अरूहरू सुन्छ होला, तर हल्का ऱ्यापमा चाहिँ थोरै नै छन् मान्छेहरू, अब एक्लै भन्नु पऱ्यो हिसाबमा त, तर लेखिसके चाहिँ सुनाउँदै सुनाए, अब हामीलाई सजेसन चाहिन्छ नि त होइन, सजेसन लिनलाई अब पहिला दुई तिनजनालाई सुनाएको थिएँ, अनि यस्तो यस्तो नि हुन्छ होला, यस्तो यस्तो हुन्छ होला भनेर, तर इट थिङ्क्स इट्स माई ओन कन्सेप्ट होइन, आफैले राखेँ, मम्मीलाई नि सुनाएको थियो मैले। सुरुमा कसलाई सुनाउनु भयो? सुरुमा मैले मम्मीलाई नै हो, सुरुमा चाहिँ सुरुमा मम्मीलाई नै सुनाउनु भयो, अनि मम्मीले के भन्नुभयो होला? मम्मीले फर्स्टमा चाहिँ यस्तो अब होइन हाम्रो समाजमा त अब भर्खर टिन एजको मान्छे हो होइन, हल्का मम्मीलाई डर हुन्छ नि त, यस्तो बत्ती सत्ती गीत गाएको छ, छ्याङ रक्सी रे, बहु पनि बत्तीमा रे भनेर, फर्स्ट अफ अल गाली थियो एउटा सानो गाली भने नि अब सजेसन हो होइन, छोरो मान्छे छोरोलाई त आमाले त जसले नि गर्छ, अनि भन्नुभयो मम्मी अब यस्तो यस्तो हो, हामीले कल्चर डेभलप गर्न लागेको हो, आजसम्म छैन हिपहप भन्ने चिज यहाँ भक्तपुरमा देखेकै छैन, मान्छेलाई अब केही गरे अब गीत गाउँदै ऱ्याप गीत गाउँदै हिँड्यो भने नि अब हल्का नराम्रो सोच लिन्छ नि त मान्छेले, जस अब मम्मीले नि त्यस्तो लिनुभयो होला, मम्मीलाई त मैले बुझाउँछ जे नि सबै कुरा ऱ्यापको बारेमा। भनेपछि ऱ्यापको बारेमा तपाईँले मम्मीलाई चाहिँ सम्झाउनु भयो, त्यसपछि तपाईँले चाहिँ गीत गाउने चाहिँ निर्णय गर्नुभयो, तपाईँ अडिनमा बस्नुभयो र यो गीत म गाउँछु नै भन्ने चाहिँ तपाईँले सोच बनाउनु भयो, जुन कन्सेप्ट लिएर तपाईँ अगाडि बढ्नुभयो। त्यस पछाडिका दिनहरूमा कतै कतै अब साथीहरूले यस्तो गीत गाउनुहुन्न है भन्ने यस्तो पारा चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँमा आयो कि आएन होला? आजसम्म चाहिँ आएको छैन, इभन माई मम फिल प्राउड टु गेट सन एस मी भन्ने या नेपाली, अब नेपाली मात्र होइन, अब सक्यो भन्दा पुरा अब चाइनिज फ्रेन्च सबै सिक्नुपर्छ नि होइन, आफ्नै लागि हो, अब हाम्रो नेपालमा चाहिँ कस्तो भन्नाले हामी अब इभन द अब एउटा नेवार कम्युनिटीमा भनौँ न, धेरै मान्छे अब आजकलका होइन अब अहिलेका जेनेरेसनकाहरूले नेवार बुझ्न त बुझ्छन् तर फर्काउन आउँदैन कि, यो प्रब्लम चाहिँ उहाँहरूको प्यारेन्ट्सले गर्दा नै भएको हो नि त, घरमा अब हाम्रो अब नेवार कल्चरमा नेवार क्रिएट गर्नु पऱ्यो नि त, हाम्रो इन्भाइरोमेन्टले नेवार गर्नु पऱ्यो नि त, अब मान्छेले अब नयाँ छोरा भयो अब नाम पनि अब नयाँ नयाँ रोज रे, एलेक्स रे, हाम्रो पुरानो नेवार नाम नि हराउँदैछ अहिले, द्यासा अब के अब हामीले अब नेपाली मात्र गाह्रो लाग्छ नि, त्यही कारणले गर्दा मलाई चाहिँ स्कुलमा चाहिँ त्यस्तै भयो। तपाईँलाई नेपाली बोल्न एकदम गाह्रो हुन्छ, इङ्ग्लिस एकदम चाहिँ के भन्नु अब ए ऱ्यापमा हो, ऱ्यापमा ततमा तता तितीमा ऱ्यापमा चाहिँ हल्का जुन नेपाली शब्दबाट बोल्दाखेरि चाहिँ तर मम जुन आउँछ जुन भन्नुभएछ होइन, गाह्रो एकदम गाह्रो नै हुन्छ, किन भन्दाखेरि अब सजिलो भएको भए त सायद अब कुरै हुँदैन थियो होला होइन, सजिलोको त कुरै हुँदैन, जुन कुरा गाह्रो हुन्छ त्यो कुराको चाहिँ अलिक बढी मात्रामा चाहिँ इन्ट्रेस्टिङ पनि हुन्छ फेरि होइन, एभन अब यी कुराहरूलाई यी छोडिदिउँ, र तपाईँको नयाँ सोच र नयाँ प्लान छ, तपाईँलाई कहिले पनि आएन नेपाली र इङ्ग्लिस बाहेक म नेवारी ऱ्याप पनि हान्छु भन्ने सोच आयो कि आएन? सोच त आएको छ, इभन द यो हाम्रो अब थिमे बाजा तास सिस्टम हाम्रो नेवारी बाजाहरू राखेर एउटा नेवारीमा नि ऱ्याप निकाल्नु कि भनेर सोचेको चाहिँ थिएँ, तर पुरै ऱ्यापमा चाहिँ हुँदैन जस्तो लाग्यो, नेवारमा मिक्स गरेर पुरा ऱ्याप हाम्रो मम्बल ऱ्यापरहरू जस्तो हुन्छ त्यस्तो ऱ्यापमा चाहिँ हुँदैन, लिरिकली गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेर लिरिकली गयो भने सोच चाहिँ बनाउनु भएको थियो, तर आई थिङ्क गऱ्यो भने नहुने भन्ने त कुरो हुँदैन, तर मेहनत चाहिँ अलिक बढी मात्रामा गर्नुपर्ने हुन्छ र कोसिस गऱ्यो भने हुन्छ होइन। अनि विवेकजी, नयाँ वर्षमा तपाईँको गीत रेकर्ड मात्रै हुन्छ कि अथवा भिजुअल पनि हुन्छ?
भिजुअल त अब त्यही वैशाख महिनामै सक्छ, त्यही वैशाख महिनामा चाहिँ हामीले अपलोड गर्न सकिन्छ होला। भनेपछि भिजुअल सहित वैशाख महिनाभित्रमा चाहिँ तपाईँको जुन दोस्रो एल्बम भनौँ न होइन, दोस्रो सङ चाहिँ तपाईँको चाहिँ युट्युबमा चाहिँ आउँदैछ। भनेपछि दर्शकहरूले वैशाखसम्ममा चाहिँ वेट गर्नु पऱ्यो, वैशाखको बिचमा चाहिँ तपाईँको गीत आउँछ र उहाँहरूले हेर्न र सुन्न पाउनुहुन्छ। भनेपछि योभन्दा पनि अझ डेन्जर होइन, किङ कोब्रा, एकदम भक्तपुरको नामुद किङ कोब्रा, यदि आऊ दशनी भए होइन, सुकुल धोका जस्तै टौमडी, यो जुन गीतमा चाहिँ तपाईँको आफ्नोपन देखाइरहनु भएको छ नि होइन, यो सोच चाहिँ कसरी आयो, यो कन्सेप्ट कसरी आयो तपाईँमा? कन्सेप्ट अब खास मैले डायलग नै भने मैले पहिला फर्स्टमा एउटा गीत निकालेको थिएँ होइन, ऱ्याप बिना दिन निकालो, त्यसमा नि अब साथीहरूले नि भनेको थियो कि हल्का नेवारी तो नआयो भनेर, अनि त्यही हिसाबमा चाहिँ मैले अब नेवार हो अब नेवारै पारामा गीत निकाल्ने भनेर होइन, त्यस्तो सोच आएर चाहिँ मैले आफ्नै ठाउँलाई भक्तपुरभित्र जे हुन्छ अब भने अब भक्त कुम्दैछु म भक्तपुरमा, जता गए हामी आफ्नै सहरमा कल्चर इन्भल्भ गरी हाम्रो अब ट्रेडिसन पुरानो पुरानो होइन, हाम्रो फेस्टिभल, हामीले खाने कुराहरूदेखि र लाउने पिउनेको कुरा रहेछ, अब इभन द हाम्रो जुजुदाउ खैरीले खायो भने वाउ टेस्टी, अहिलेसम्म नराम्रो भनेको रेकर्ड थिएन नि त जुजुदाउलाई त, वर्ल्ड वाइड पपुलर छ नि त, वर्ल्ड वाइड नै यो पपुलर छ भक्तपुरको जुजुदाउ, सहीजु जुजुदाउ भनेपछि एकदम वर्ल्डमा अब एकदम कहलिएको हो यो, र पहिला पहिला त सुन्नमा आउँथ्यो हङकङ अमेरिकासम्म पनि प्लेनमा चार्ट गरेर चाहिँ यो दही जान्थ्यो अरे भन्ने चाहिँ सुन्नमा आएको थियो है, हामीले चाहिँ अब देखेको थिएनौँ, र सुन्नमा चाहिँ यी कुराहरू आउँथे, हाम्रा बाहरूले पनि यस्तै भन्थे भक्तपुरको जुजुधाउ भनेपछि फेमस भनेर चाहिँ भन्थे होइन, र यहाँको जुजुधाउ जस्तै सेतो यहाँका मान्छेहरूको पनि मन त्यति नै सेतो रहेछ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेँ, जस्तै आज तपाईँलाई देखेँ होइन, तपाईँभित्रका जुन प्रतिभालाई देखेँ र यहाँका स्थानीय बासिन्दालाई देखेँ, एकदम म ह्याप्पी छु, यति भनौँ न हेडफुल एकदम हेल्दी होइन मान्छे, एकदम सहनशीलता, नेवार समुदाय एकदम सोझा हुन्छन् होइन, एकदम सहन सक्ने हुने शक्ति हुन्छन्, तपाईँलाई कस्तो लाग्छ यो विषयमा? अब सहन सक्ने भन्नाले नि अब प्राय नेवारलाई अब भोजले बिग्रियो भन्छ नि त, इभन त मैले सङमा नि भनेको थिएँ नेवार बिग्रियो भोजले भनेर, हो पनि हो, अब नेवारले अब पैसा नि त्यति जम्मा गर्दैन, सब अब भोजमा सघाइदिन्छ, महिनामा एउटा भोज आउँछ खान्छ त्यही बेला होइन, जस्ट अब यो भोजलाई नि अब नराम्रो मात्र लिनु मिल्न, इभन त अब अरूले भने मलाई छ्याङ्रासी खायो यस्तो नेवार भोजले बिग्रियो, तर हाम्रो कल्चरलाई सम्हाल्ने मैले बुझेअनुसार हाम्रो कल्चर माथि लाने अब मान्छेहरू भेट्नुपर्ने हुन्छ, अब यस्तो भोज आएन भने त हामीले मान्छे भेट्दैन नि तलाई अघि कसलाई नि भेट्दैन, मैले अब मेरो मामाहरू म अब भोजमा त जान्छु, मैले आफन्त यताउति राम्रोसँग बस्ने भने भोजमा त, अरू बेला त यताउति कामसाम ऱ्याप त्यस्तै छ, यो घुम्दैछु म भक्तपुरमा कालो चस्मा रुमाल काँतीमा, जाँदैछु म कता हो कता जता गए हामी आफ्नै सहरमा, घुम्दैछु म भक्तपुरमा कालो चस्मा रुमाल काँतीमा, जाँदैछु म कता हो कता जता गए हामी आफ्नै सहरमा, कता जाउँ जता जाउँ भक्तपुर नै लाग्छ पवित्र ठाउँ, पाट गाउँ मेरो ठाउँ, नेवारीको ठाउँमा समय बजी खाउँ, आऊ मिलीजुली गाउँ सँगै मिली खाउँ, समय बजी छ्याला चुरा मुस्या फुती ल्याऊ, बियर खान पैसा छैन छ्याङ रक्सी ल्याऊ, यतिले पुगेन अब अर्को थप्न साऊ, जति माग्यो छैन भन्छ अर्को पति जाउँ, पति छिर्न लाग्यो मैले फेटेँ मेरो बाउ, एकैछिन त लाग्यो मलाई एकदमै ऱ्याक, बाउले चिन्न छाड्यो मलाई बाउ, थियो त्यहीँ च्याप आफू पनि च्याप, अनि हान्न थाल्यो ऱ्याप, सबै च्यापेहरूले बजायो मेरो लागि क्ल्याप, यतिकैमा हान्यो मैले अर्को सानो प्याक, अनि हुन थाल्यो मुला म त त्यहीँ थामा फ्ल्याट, म त भयो यार फ्ल्याट, जिया जुलिया झ्याप एन्ड सम्बाडी से वानेनु बजार चाहे वानेनु, छ्याङ रक्सी सक्यो आँखा मेरो तिल्ल, बजारतिर गइयो मैचालाई जिस्काउन, साथी पनि भेटियो हात मिलाउँछ, के गर्नु यार जता गए आफ्नै साथी मात्र भेट्छ, भक्तपुरमा घुम्न मलाई कसले सक्छ रोक्न, भक्तपुरको कोब्रा किङ्गिन तयार छ है दस न, भक्तपुरमा जन्मे सब साथीलाई मोच्छ, हरेक महिना दिन यहाँ नेवारीको पोच्छ, नेवारीमा पनि हाम्रो धेरै छुतै थर्छ, नेवारीदेखि यहाँ अरू सबै मुला डराउँछ, त्यसैले कोब्राले देखाउँछ तौमरी हरेक गली आफ्नो हो भनी, ए घुम्दैछु म भक्तपुरमा कालो चस्मा रुमाल काँतीमा, जाँदैछु म
कता हो कता जता गए हामी आफ्नै सहर भक्तपुरमा। थ्याङ्क यू, थ्याङ्क यू सो मच दाइ। लामो जुन गीत म्युजिक बिना पनि गीत एकदम मिठास छ है, तपाईँले एकदम मिठो गीत गाउनुहुन्छ। हजुर, तपाईँ रियाजहरू यस्तो गर्नुभएको छ कि छैन? आफै एक्लै कोठामा बस्नेलाई गर्ने हो। कोठामा बस्दाखेरि चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, विशेष गरी ट्रेनिङ यस्तो चाहिँ लिन जानु भएको छैन? ट्रेनिङ त छैन, बाहिरतिर बाहिरतिर चाहिँ जानु भएको छैन। तपाईँको गर्लफ्रेन्ड छ? गर्लफ्रेन्ड त छैन दाइ, धान्नु भएको क्या? होइन छैन, हाम्रो पहिला जमानामा थियो, कलेज पढ्दा प्लस टू पढ्दा थियो, अहिले हराइसक्यो। ए, म हुँदा हुँदै पनि मेरो म छैन भन्ने भनेर चाहिँ फेरि तपाईँलाई कोही छ भने मलाई कल गर्न हुन्छ भन्ने कोही छन् भने कल गर्दा हुन्छ मलाई कोही छ भने कल गर्दा हुन्छ, फ्री भयो भने उठाइदिन्छु। गर्लफ्रेन्डको चक्करमा छैन अहिले? गर्लफ्रेन्डको चक्करमा छैन। स्कुल लाइफमा चाहिँ थियो? अहिले लाइफ 11-12 थियो, अहिले ब्याचलरमा चाहिँ सोच बदलाएको छ। अब के भन्नु, तपाईँको सोच बदलिएको छ? म गर्लफ्रेन्ड बनाउने, अब ब्याचलरसम्म त झन् हुनुपर्ने नि होइन र? अब खोइ कस्तो लाग्छ हुन त, अब गर्लफ्रेन्ड भन्दा त बोयफ्रेन्ड नै ठिक लाग्छ मलाई त। गर्लफ्रेन्ड भन्दा बोय नै ठिक लाग्छ भनेपछि अहिलेको हिसाबमा तपाईँलाई बोयफ्रेन्ड नै ठिक लाग्छ भनेपछि केटा मान्छे तपाईँलाई ठिक? केटा नै ठिक छ, मेरो साथीहरू ठिक छ। तपाईँको साथीहरू तपाईँलाई ठिक छ? मलाई लेडिज भन्दा पनि जेन्ट्स नै, हुन त लेडिज भन्दा लेडिज अब यस्तो हुन्छ समस्या पर्छ होइन, हेल्थको हिसाबले चाहिँ अब दुवै चिज चाहिन्छ र विशेष गरी हरेक समयमा चाहिँ साथ दिने भनेको जेन्ट्स नै हुन्छ। हजुर, अब केटी साथी छैन नि भने होइन, गर्लफ्रेन्ड पनि छैन, साथी त छ, अब घरको साथीहरू छ, यता बाहिर कलेजको एक दुईवटा छ। जाँदा जाँदै हाम्रो ओम सिनेमा आज च्यानल हेरिरहनु भएका दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? ओम सिनेमा आर्टलाई पहिला चाहिँ धन्यवाद, अनि च्यानल हेरिराख्नु भएको महानुभावहरूलाई पनि नमस्ते। म कोब्रा किङ भक्तपुरबाट, अब म चाहिँ आफ्नो हिसाबमै अब आफ्नो ठाउँलाई प्रमोट गर्दैछु। अब आफ्नो ठाउँ भनेर मेरो भक्तपुर मात्र होइन, पुरा नेपाली हो, तपाईँ जानी बस्नुहुन्छ, हामी सबै नेपाली नै हो। अब के त्यसमा यही भन्न चाहनुहुन्छ दर्शकबिनहरू, अहिले हामी ओम सिनेमा आज च्यानल मार्फत जुन यो कलाको एउटा गला हुन्छ र अहिले हामीसँग ऱ्यापरको हिसाबमा किङ कोब्रा विवेक शिल्पकार तपाईँले हेरिसक्नुभयो र तपाईँलाई कस्तो लाग्छ? यदि ओम सिनेमा आज च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरू, तपाईँहरूलाई विवेक शिल्पकारको गीत कस्तो लाग्छ? उहाँ नेवार समुदायमा जन्मिनुभयो र नेवार समुदायबाट नै उदयमान कलाकार हुनुहुन्छ किङ कोब्रा भनेर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुनेछ र युट्युबमा सर्च गरिसकेपछि उहाँको गीत कस्तो लाग्छ हामीलाई प्रतिक्रियाहरू दिनुहोला।